हामीले किराँत भन्ने जो शब्द छ त्यसलाई समाजको रूपमा बुझ्ने कि संस्कृतिका रूपमा बुझ्ने कि राष्ट्रका रूपमा बुझ्ने कि अझ राज्यका रूपमा बुझ्ने कि अझ राज्यभन्दा विभिन्न राज्यहरू विभिन्न राष्ट्रिय समूहहरू मिलेर बनाएको सङ्घहरूको रूपमा बुझ्ने हामी हाम्रो राजनीतिक उद्देश्य अनुरूप हाम्रो पारिभाषिक हैसियत अनुसार हाम्रो बुझाइ अनुसार हामीले विभिन्न ढङ्गमा प्रयोग गर्न सक्छौँ जस्तो लाग्छ। समाज भन्यो भने हामी मौरीको पनि समाज हुन्छ भनेर बुझ्छौँ। अब मौरीको समाज हुन्छ भन्छ एकदमै एउटा जेनेटिकली डिटरमाइन्ड र गाइडेड रिलेसन्सहरूमा मौरीले एउटा तोकिएको काम निरन्तर गरिरहन्छ। कमिलाको पनि समाज हुन्छ, कमिला पनि निरन्तर त्यसरी गरिरहन्छ। अनि गाईबस्तुको पनि हामी समाज अथवा बथान भन्छौँ। त्यहाँ यी कुराहरूमा संस्कृति पाइन्न, भनेको सिम्बोल र मिनिङहरू पाइन्न। त्यसैले गर्दाखेरि हामी संस्कृतियुक्त समाज भनेर भन्दैनौँ मान्छेकोलाई चाहिँ संस्कृति सांस्कृतिक समाज भनेर भन्छौँ। त्यसैले हामी बुझ्ने कुराहरूलाई सिम्बोलमा प्रतीकमा र बिम्बमा बुझ्ने हुनाले हामीले किराँत भन्ने शब्दलाई पनि कन्फेडरेसीको लेभलमा सङ्घको लेभलमा बुझ्न सक्नुहुन्छ। जस्तो युरोपकै कन्फेडरेसी भन्छ, युरोपकै भनेको अहिलेको अपस्टेट न्युयोर्क, न्युयोर्कको माथि माथिको पहाडी भूभागहरू जहाँ फाइभ फिङ्गर लेग्स भन्दा यसरी हात पमला जस्तै छ, पाँचवटा छन्। त्यो पाँचवटा तालले पाँचवटा विभिन्न जातिहरूलाई मोहक, सेनेका, अनन्डागा अनि अनिएडा र कयुगा पाँचवटा विभिन्न भाषिक समूहहरू, विभिन्न जातीय समूहहरू मिलेर पाँचवटा विभिन्न जातीय समूह भन्ने बित्तिकै राष्ट्रहरू मिलेर युरोपकै भन्ने फाइभ नेसन्सको सङ्घ उनीहरूले बनायो। यो बनाएको अहिले होइन, यो 15-16 सेन्चुरीको कुरा हो। मैले हिजो मात्रै एउटा पढिराखेको थिएँ, हाउ युरोपकै नेसन्स पोलिटिकल फाउन्डेसन ह्याड बिकम द फाउन्डेसन फर अमेरिकन डेमोक्रेसी भनेर हिजो मेरो प्रोफेसरले सेयर गर्नुभएको थियो। त्यसरी तपाईँले सङ्घको रूपमा पछिबाट त्यो युरोपकै नेसन्स अथवा हाउडी नसोनी भन्छ, युरोपकै भनेको त डेलीको त्यो शब्द हो, अलिकति विश्वास गर्न नसकिने भन्ने, उनीहरूको आफ्नो शब्द त हाउडी नसोनी, हाउडी नसोनी भनेको फाइभ नेसन्स भन्छ। पछि एउटा टस्कोरा भन्ने पनि 1776 त हामी अमेरिकन इन्डिपेन्डेन्स डिक्लेरेसन भएको भन्छौँ। 1722 टस्कोरा भन्ने निस्किएर पहिलादेखि फाइभ नेसन्स भने अनि सिक्स नेसन्स आयो र त्यो कन्फेडरेसी अथवा सङ्घ बन्यो। हामी पनि यहाँ हेऱ्यो भने जस्तो अहिले किराँत भन्यो भने सुनवार, राई, खम्बु राई अनि याखा अनि लिम्बूहरूले किराँत हामी हौ भनेर धर्मका कुरामा पनि आफूले आइडेन्टिफाई गर्ने चलन आयो, एउटा जातीय समूहको रूपमा चाहिँ विकास भएर आयो। त्यसो हुँदा त्यो लेभलमा हेर्नुहुन्छ भने सुनवार आफ्नै आफ्नै थापथलो र आफ्नै भाषिक र आफ्नै जीवन परम्परा र आफ्नै खालको चिफ्टनसिप हिजो पोलिटिकल लिडरसिपका हिसाबले पनि र पोलिटिकल फङ्सनिङका हिसाबले पनि, इकोनोमिक फङ्सनिङका हिसाबले पनि आफैमा छ। यो हामी 300-400 वर्ष अगाडिका कुरा गर्दाखेरि आफ्नो भाषिक, आफ्नो आर्थिक जीवन, आफ्नो सामाजिक जीवन, आफ्नो राजनीतिक हैसियत सुनवारको छ, खम्बुवानभित्रको पनि त्यो छ, अहिले याखाल्यान्ड भन्छ याखाको पनि त्यो छ, लिम्बूको पनि त्यो छ। भनेपछि यो विभिन्न आफैमा एउटा राष्ट्र भनेर सम्पन्न भएका र
परिभाषित गरिएकाहरू सँगै आउँदाखेरि चाहिँ किराँत कन्फेडरेसी भयो होला भनेर मैले उताको युरोपियनको फाइभ यो फाइभ नेसन्स साउदी नसोनीको अनुभवमा कुरा त्यो पनि ठुलो टेरिटोरी ओगट्छ। अहिले क्यानाडाको क्युबेक रिजनको धेरै अटवा भन्छ अनि अपस्टेट न्युयोर्क र नायग्रा फल्स भएको यता म पढेको युनिभर्सिटी कर्नेल युनिभर्सिटी भएको अनि न्युयोर्क सिटी नै पनि यिनीहरूदेखि माथि माथि गएर क्यानाडाको धेरै भागहरू त्यो फाइभ नेसन्सको टेरिटोरीभित्र पर्छ। सङ्घको कुरा छोडिदिउँ, स्टेटको हिसाबमा पनि हिजो नेपाल राज्य बन्ने क्रममा एउटा त सबभन्दा पहिलाको स्टेटहुडलाई एकदम प्राचीनतम कालमा लाने हो भने पनि यलम्बर होइन, राईहरूको चामलिङहरूले अथवा बान्धवहरूले त काठमाडौँलाई काठमाडौँ पनि भन्नुहुन्न, यलफम भन्छ क्यारा आफ्नै भाषामा छ। राज्यका हिसाबमा कुरा गर्दाखेरि पनि हिजो सबैभन्दा अगाडि राज्य व्यवस्थित गर्ने कुरामा पनि आउँछ अनि अहिले पनि हिजो अस्ति भर्खरैसम्म पनि चाहिँ राज्यको तहमा पनि थियो भने चाहिँ सोसाइटीका समाज मात्रै भनेर चाहिँ हामीले कति हाम्रो अध्ययनको स्कोप अनुसार दायरा अनुसार हामीले अर्थ लगाउन चाहिँ सक्छौँ। समाज भन्यो भने एकदम धेरै त धेरै मल्टिपल एङ्गल्सबाट बहुकोणीय हिसाबले तपाईँले समाजलाई पनि बुझ्न सक्नुहुन्छ। पोलसान भन्छ, पोलिटिकल साइन्टिस्ट सोसाइटी अफ नेपाल भन्छ, सोसाइटी अफ सोसियोलोजिस्ट एन्ड एन्थ्रोपोलोजिस्ट इन नेपाल भन्छ शासन भनेर, एन्थ्रोपोलोजिकल सोसाइटी ल हेर्न हामी आफैमा यहाँ एउटा सानो केही उद्देश्यहरू गरेर बनायौँ संस्था भने त्यसको पनि सोसाइटी भन्छ। त्यसैले तर त्यो सर्टेन नर्म्स र भ्यालुजहरूभित्र रहेर बस्ने कुनै पनि समूहलाई हामी सोसाइटी भनेर भन्छौँ। त्यसरी अहिले मैले एन्थ्रोपोलोजी पढेको हुनाले मलाई चाहिँ कस्तो लाग्छ भने किराँत समाज भन्नुभन्दा पनि हो अहिले साङ्गठनिक हिसाबमा निश्चित उद्देश्य प्राप्तिका लागि यसरी संस्थाहरू खुल्छ अनि संस्थाले एउटा खालको क्याम्पेनमा हामीलाई अभियानमा हामीलाई लान्छ, त्यो पनि आफैमा एउटा समाज हो। तर हामी जति बहुभाषाहरू बोल्दछौँ हाम्रो आफ्नै खालको थाकथलो केन्द्रीय थाकथलोहरू आफ्नै किसिमको छ, जहाँ गए पनि त्यहीँ फर्केर आउन मन लाग्ने एउटा कुरा, तपाईँ क्यानाडा भए पनि मन यहीँ रहिरहने कुरा त्यो एउटा थाकथलो भन्छ, खुलेको नखुलेको भन्ने पनि थियो, अहिले त त्यो अब थाकथलो खुल्ने समूह थाकथलो नखुल्ने समूह त्यो पनि थियो, अहिले त बिस्तारै त्यो अलिकति ओझेलमा पर्दै गएको स्थिति छ होइन। थाकथलोको कुरा गर्दा, भाषाका कुरा गर्दा, हाम्रो सामाजिक जीवनका कुरा गर्दा र कस्टमरी प्र्याक्टिसेसहरूका कुरा गर्दा किराँतलाई चाहिँ समाज भन्नुभन्दा किराँत नेसन भन्ने बढी राजनीतिक तहमा त्यसको अर्थ विस्तार गर्न सकिन्छ। किराँत राष्ट्र भन्यो भने त्यो भाषाबाट आउँछ, एउटा विशिष्ट इतिहासबाट आउँछ, विशिष्ट इतिहास हुनु, विशिष्ट भाषा हुनु, विशिष्ट राजनीतिक अनुभव हुनु लडाइँको। किराँतहरूले गोर्खा राज्य विस्तारका क्रममा गोर्खा राज्यसँग लडेको अनुभव अहिले पनि हुनु र त्यो अनुभवलाई सँगालेर त्यो अनुभवलाई एउटा राजनीतिक मूल्यभित्र राखेर रा, त्यसअनुसार सङ्गठित हुनु र किराँत राज्यका लागि किराँत राष्ट्रका लागि फेरि पनि आफ्नो एउटा अभियानलाई अगाडि बढाउनुलाई किराँत नेसनहुड भनिन्छ भन्छु। समाज भन्नुले चाहिँ त्यस्तो राजनीतिक तहको अर्थहरू हामीलाई दिन्छ जस्तो मलाई लाग्दैन। समाज भन्नुले चाहिँ जीविकोपार्जनका कुराहरू र सामाजिक सम्बन्धका वैवाहिक सम्बन्धका कुराहरू, नाता प्रणालीका कुराहरू, कुल कुटुम्बसँग खेल्ने कुराहरूमा समाजमा कुरा आउँछ। जब तपाईँ राजनीति र राज्यको सम्बन्धका कुरा गर्नुहुन्छ त्यति बेला चाहिँ किराँत नेसन, किराँत राष्ट्र, किराँत राष्ट्रियता भन्नुपर्छ। किराँत समाज भन्यो भने चाहिँ हामीले नेपाली समाज भनेको जस्तो चाहिँ हुन्छ। नेपाली समाज भन्यो भने कसलाई गर्ने? यहाँ त जो सत्तामा छ
उसैले यो हाम्रो यो समाज चाहिँ नेपाली समाज हो भनेर व्याख्या गर्ने चलन छ। किराँत नेपाली इतिहास भनेको जस्तो हुन्छ। नेपाली इतिहास भन्यो भने कसको इतिहास? जो सत्तामा छ उसको कुरा आयो होइन। नेपालमा इतिहास लेख्ने परम्परामा पनि दो टुक शब्दमा भनेर म रोकिन्छु यसमा। विक्रम सम्बत 2005 सालमा इमानसिंह चेम्जोङले किराँत इतिहास भनेर लेख्नुभयो। नेपालका इतिहासहरू लेख्ने परम्परा 7 सालको क्रान्तिपछि मात्रै भएको छ। 8 सालतिर मात्रै बाबुराम आचार्यजीले नेपालको इतिहासकार हुनुहुन्छ उहाँ, तिनवटा परिवारले नेपालको इतिहास मूलत लेख्छ। एउटा आचार्य परिवार, एउटा पन्त परिवार, एउटा बज्राचार्य परिवार गोपाल राजवंशावलीको माध्यमबाट हगि। अरू अरू औरे बौरे यता उता त्यस्तो, तर त्यो तिनटै परिवारले इतिहास लेख्न सुरु अगाडि नै 2005 सालमै इमानसिंह चेम्जोङले त किराँत इतिहास भनेर लेख्नुभयो। उहाँको एउटा आफ्नो अध्ययनको स्कोपको कुरा, यो कुरा त्यो कुराले गर्दाखेरि त्यहाँभित्र किराँत भनेर बेसिकली लिम्बू र लिम्बुवानको कुराहरू मात्रै अलिकति पर्यो, माइग्रेसनका कुराहरू बाहेक आउने कुराहरूमा पनि, तर आएर कसरी त्यहाँ अरुणदेखि पूर्व उता टिस्टा पश्चिमको भूभागमा चाहिँ एउटा खालको आफ्नो आफ्नो चिफ्टनसिपहरू स्थापना गर्यो भन्ने। अब पछि कसले आएर के लेखिदियो भने किराँत भनेको चाहिँ अन्धकार कालमा छ भनेर भन्यो, अनि यो अन्धकारलाई चाहिँ हामीले देख्न पनि सक्दैनौँ, अनि किराँत काल चाहिँ अन्धकारमा पो निस्कि चाहिँ स्वर्णमा, अँध्यारोबाट एकैचोटि सुनको झलमल्ल, डाक्टर साहब होइन, झलमल्लमा नेपालको इतिहास चाहिँ पसेको भनेर लेख्यो। त्यसैले तपाईँले नेपाली इतिहास भन्यो भने पनि एकदम गोलमोटो पूर्ण कुरा र सत्तामा जो छ उसको मात्रै कुरा आउने हुनाले कहिलेकाहीँ किराँत समाज भन्यो भने पनि त्यो नेपाली इतिहास नेपाली समाज भनेको जस्तो अर्थहरू बुझ्छ होला भनेर मैले भन्न खोजेको। तर मैले किराँत इतिहासको कुरा गर्दाखेरि चाहिँ इतिहास भन्ने कुरा पनि तपाईँले हिजो अन्धकारमा छ कि उज्यालोमा छ कि त्यो कुरो होइन, आजको मुभमेन्टले अहिलेको मुभमेन्ट अहिलेको मान्छेको श्रम र उनीहरूको काल्पनिकीले हिजो अन्धकारमा छ भनेको इतिहासलाई अहिले कसरी एकदम उज्यालोमा ल्याउँछ। यलम्बरको कालको इतिहास त अँध्यारो छ भनेको, यलम्बरको शालिक स्थापना गरेर त पूजा गरेर बिहान बेलुका ढोक्छ किराँतहरूले त, मुधौली उभौलीमा त्यहीँ गएर पनि चाहिँ दर्शन गरेर फर्किन्छ। भनेपछि त हिजो अन्धकारमा छ भनेको इतिहास अथवा इतिहासै छैन भनेको कुरा लेख्य परम्परामै भेटिँदैन। इतिहास त लेख्य परम्परासँग सम्बन्धित कुरा हो, लेख्य परम्परामा यदि छैन भनेदेखि त्यसलाई प्राक इतिहास भन्छ, प्रि हिस्ट्री भन्छ होइन, इतिहास पूर्वका कुरा। तर छैन भनेको कुरालाई अहिले यलम्बरको शालिको तपाईँले यत्र तत्र पाउनु, अनि यलम्बरका हामी साक्खै सन्तान हौँ भन्नु, अनि यलम्बरको खुट्टा छेपारी र हामी आजको राईहरूको छेपारी एउटै खालको छ भनेर नक्सा बनाउँदाखेरि पनि यस्तो खालको बनाऊ भन्नु, त्यो भनेको चाहिँ इतिहासलाई पुनर्जीवित गर्नु हो। इतिहास अहिलेको पुर्खा अहिलेको पुस्ताले इतिहास बाँच्नु हो, इतिहासलाई को जिन्दगी जिउनु हो। यसरी हामीले हेऱ्यौँ भने चाहिँ किराँत राष्ट्र, किराँत राज्य अथवा किराँत इतिहास भन्नमा चाहिँ बढी अर्थ सन्दर्भ र राजनीतिक तहको उचाइमा अर्थहरू आउँछ। समाज भन्यो भने चाहिँ अलिकति अर्थोपार्जनका कुराहरू र जीवन निर्वाहका कुराहरूले मात्रै समेट्छ कि भनेर मैले अलिकति यो किराँत समाज भन्ने कुरालाई होइन राजनीतिक तहमा र राजनीतिक कलेबहरूमा चाहिँ यसलाई विश्लेषण गरौँ भन्ने कुरा भने हस्त। धन्यवाद।